सम्माननीय सभामुख महोदय, सर्वप्रथम म यस बरसातको समयमा बाढी पहिरो डुबान जस्तो प्राकृतिक प्रकोप विभिन्न सडक तथा हवाई दुर्घटनामा ज्यान गुमाउनेहरूका प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। र विभिन्न घटना दुर्घटनामा पनि घाइते हुनुभएकाहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। उहाँहरूको कुनै पनि उपचारमा कुनै पनि कमी हुन नदिने पनि सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। साथै यस विपत्तिको घडीमा ज्यान गुमाउने, घरबार गुमाउने र विस्थापित हुनेहरूलाई उचित व्यवस्थापनको लागि सरकारसँग आग्रह गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, 2063 साल मङ्सिर 5 गते भएको विस्तृत शान्ति सम्झौता हस्ताक्षरपछि 10 वर्ष लामो सशस्त्र द्वन्द्वको अन्त्य भएको कुरा सबैलाई अद्भुत नै छ। वृहत शान्ति सम्झौता अनुसार द्वन्द्व पीडितहरूलाई न्याय दिलाउने परिपूर्णको व्यवस्था एवं सम्मानित अदालतको आदेश समेतलाई मध्यनजर राखी शान्ति प्रक्रियाका बाँकी काम सम्पन्न गर्न आवश्यक थियो। र शान्ति सम्झौता पछिको अठार वर्षको अवधिमा नेपालले सशस्त्र द्वन्द्वको अन्त्य, हत हतियारको व्यवस्थापन, सेना समायोजन, संविधान सभाको निर्वाचन र संविधान सभाबाट संविधानको कार्यान्वयन गर्दै नेपालले मौलिक शैलीमा मुलुकलाई शान्तिको बाटोमा डोर्याउन सफल पनि भयो। तर शान्ति प्रक्रियाका बाँकी कार्य पुरा गर्न नसक्दा अन्यलता एवं पीडितको न्याय पाउने अधिकार कुञ्चित भएको थियो। उक्त जटिल कामलाई नेपाली राजनीतिक दलहरूले आफै सम्पन्न गर्न सक्षम छन् भन्ने सन्देश पुरा गर्न वर्तमान सङ्कलनकालीन न्याय सम्बन्धी विधेयकमा भएको राष्ट्रिय सहमतिले सिद्ध गरेको छ। नेपालले शान्ति प्रक्रियामा अविलम्बन गरेको नीति विश्वका लागि पनि उदाहरणीय र अनुकरणीय रहेको छ। संसदमा प्रस्तुत विधेयकले सरकारले न्यायका सबै आधारभूत मान्यता बोकेको छ। सत्यको अन्वेषण गर्ने, न्याय गर्ने, पीडितलाई परिपूर्ण गर्ने र द्वन्द्वको पुनरावृत्ति हुन नहुने अवस्थालाई सुनिश्चित गर्न व्यवस्था विधेयकले गरेको छ। यो विधेयक संकलनकाल न्यायको मान्यतामा आधारित हाम्रो प्रचलित कानुन र सर्वोच्च अदालतको फैसला अन्तर्राष्ट्रिय मापदण्ड अनुकूल रहेको छ। सशस्त्र द्वन्द्वको बेला भएका घटनाहरूले नेपाली समाजमा पीडा दिएको छ लामो समयदेखि द्वन्द्व पीडितहरू न्यायको खोजिया बसेका छन्। उचित परिपूर्ण हुन नसकेको अवस्था कारण पीडित स्वयं र परिवारजनले थप पीडा बेहोर्नु परेको छ। यो विधेयक कानुन बने पश्चात द्वन्द्वका सबै पीडितहरूलाई न्यायको अनुभूति गर्नेछन् भन्ने मैले विश्वास लिएको छु। सम्मान्य सभामुख महोदय, सङ्कटकाल न्यायलाई टुङ्गमा पुर्याउने बिन्दुमा पुग्दै गर्दा हामीले अन्तर्राष्ट्रिय समुदायले नजिकबाट न्याय लिएको छ। यस विधेयकले सत्यको अन्वेषण गर्ने, पीडितलाई न्यायको अनुभूति र परिपूर्ण दिलाउने व्यवस्था गरेको छ। विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी कानुनहरूलाई समेत ध्यानमा राख्दै शान्ति प्रक्रियाका बाँकी रहेका कामहरू सङ्कटकालले न्याय टुङ्गमा पुर्याउने विषय निष्कर्षमा पुगेको छ। यस विधेयकलाई अन्तर्राष्ट्रिय समुदाय सरोकारवाला पक्षले पनि स्वागत गर्ने हाम्रो विश्वास छ। हामीले समग्रमा शान्ति प्रक्रियाको बाँकी रहेको अध्यायलाई विश्वसनीय प्रक्रियाबाट पुरा गर्न काममा लागेका छौँ। त्यसमा आज हामी सबै राजनीतिक शक्ति, सरोकारवाला पक्षहरू एक स्वरमा सर्वसम्मतिबाट साथ उपस्थित भएका छौँ। यो आफ्नोमा एउटा ऐतिहासिक उपलब्धिको घडी हो। सभामुख महोदय, शान्ति प्रक्रियाको बाँकी रहेको काम सङ्कटकालीन न्यायको विषयलाई सम्बोधन गर्न कानुनका साथै सक्षम न्याय आयोगहरूको गठन गर्न उत्तिकै आवश्यकता छ।
अब हामीले एकअर्कालाई शंका आरोपित गर्ने भन्दा पनि विपत्ता पारेका व्यक्तिको छानबिन आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोगका प्रभावकारी छनौट, प्रभावशाली कार्यप्रणाली सजग हुने कार्यप्रणाली प्रति सजग हुन आवश्यक छ। यो प्रक्रियाको सहज अवतरण आयोगको अवतरण आयोगको प्रभावकारितामा निर्भर रहने कुरा पनि म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। आउनुहोस्, इतिहासले मुलुकलाई सुम्पेको यो कार्यभार पुरा गरौँ। मुलुकलाई अप्ठ्यारो पर्दा राजनीतिक दलहरू एक ठाउँमा उभिएर समाधान दिने नेपालीले विशिष्ट शैली अपनाउने गरेको छ। सङ्कटकालीन न्याय निरूपण र शान्ति प्रक्रियाका बाँकी काम पुरा गर्न पनि सबै राजनीतिक दलहरू एक ठाउँमा उभिएका छौँ। म सबै द्वन्द्व पीडितहरू सबै राजनीतिक दल, नागरिक समाज, संसार जगत, सरोकारवाला र सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा शान्ति प्रक्रियाका बाँकी रहेका काम सङ्कटकालीन न्यायको विषयलाई निष्कर्षमा पुर्याउन सहयोगका लागि अपिल गर्दछु। साथै अन्तर्राष्ट्रिय मित्रहरूलाई पनि सहयोगका लागि हार्दिक आग्रह गर्दछु। हामीले राम्रो संविधान बनाएका छौँ। सङ्घीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था अवलम्बन गरेका छौँ। यो संविधानले समावेशितामा विशेष जोड दिएको छ। यो संविधान र व्यवस्था लाखौँ नेपाली जनताको त्याग, तपस्या र बलिदानबाट प्राप्त भएको हो। हामी सबै दलहरू मिलेर यो व्यवस्था ल्याएका हौँ। यसको सही कार्यान्वयन समर्थन सुदृढ गर्नु पनि हामी सबैको दायित्व हो। यही कुरा राख्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।